सम्पूर्णमा नमस्ते। सधैँ झैँ नयाँ-नयाँ टेक्नोलोजीका कुराहरू तथा ज्ञानगुणका कुराहरू लिएर यहाँहरूमाझ उपस्थित भएको यहाँहरू सम्पूर्णलाई सर्वव्यथितै छ। आजको श्रृङ्खलामा चाहिँ हामीले जुन पहिलादेखि एउटा पार्ट 1, पार्ट 2, पार्ट 3 मा ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिने प्रश्नहरूको सँगालो लिएर आएका थियौँ। आज चाहिँ पार्ट 3 को बसाइमा छौँ। यसलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यसमा सोधिने प्रश्नहरू 100% नै लाइसेन्सको लिखित परीक्षामा सोध्ने भएको हुनाले ध्यान दिएर हेर्नुहोला। यदि यो भिडियो राम्रोसँग हेर्नुभयो भने अरू पढ्नुपर्ने आवश्यक हुँदैन। मैले यस भिडियोमा चाहिँ राम्रोसँग प्रत्येक क्वेसनको चाहिँ एक्सप्लेन गर्ने कोसिस गरेको छु। यदि हजुरहरूले यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। भन्दै आजको यो जुन श्रृङ्खला छ यसमा चाहिँ अरू भूमिका नबाधिकन प्रश्नतर्फ जाउँ है त। हस्, प्रश्न नम्बर 101 यस प्रकार छ। दुई पाङ्ग्रे सवारीमा फुट ब्रेक कुन चक्कामा लाग्दछ भनेर क्वेसन सोधेको छ र यहाँनिर चाहिँ अप्सन चाहिँ विभिन्न किसिमका अप्सनहरू छन्, जस्तो दुवै चक्कामा, अगाडिको चक्कामा, पछाडिको चक्कामा र कुनै पनि होइन भनेको छ। र यसको चाहिँ सही उत्तर हुन्छ कुन चक्कामा हुन्छ, पछाडिको चक्कामा के हुन्छ, फुट ब्रेक चाहिँ लगाइएको हुन्छ, त्यही भएर यसको सही एन्सर हुन्छ पछाडिको चक्कामा। र त्यस्तै गरी प्रश्न नम्बर 102 के छ भने मोटरसाइकलमा कुन गियर हुँदैन भन्ने क्वेसन छ। मोटरसाइकलमा न्युट्रल गियर, पहिलो गियर, ब्याक गियर कुनै पनि होइन भनेको छ। मोटरसाइकलमा जहिले पनि ब्याक गियर हुँदैन। ब्याक गियर हुने भनेको सवारी साधन, ठुला सवारी साधन अथवा मझौला किसिमका सवारी साधन जस्तै कारहरू, ठुल्ठुला बसहरू, यिनीहरूमा चाहिँ ब्याक गियर हुन्छ, तर मोटरसाइकलमा ब्याक गियर हुँदैन। र अर्को प्रश्न यस्तो छ, कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ भन्ने क्वेसन छ। ओह्रालोमा, पिच सडकमा, समथर सडकमा र कच्ची सडकमा भनेको छ। सबैभन्दा बढी खतरा हुने भनेको ओह्रालोमा, किन भन्दाखेरि ओह्रालोमा काम के को हुन्छ, ब्रेकको हुन्छ, ब्रेककै मुख्य काम हुन्छ, त्यो भएर ओह्रालो सडकमा चाहिँ सबैभन्दा बढी खतरा हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 104 के छ भने तपाईँ आफ्नो मोटरसाइकल कसरी स्टार्ट गर्नुहुन्छ भनेको छ। गियर चेक गरेर, ब्रेक लगाएर, तेल चेक गरेर, इन्जिन चेक गरेर भनेको छ। यहाँ चाहिँ यो तेल पनि चेक गर्नुपर्छ, ब्रेक पनि चेक गर्नुपर्छ, गियर पनि चेक गर्नुपर्छ, तर यहाँ चाहिँ माथिको सबै भन्ने क्वेसन छैन। त्यो भएको हुनाले यसको एन्सर के छ, गियर चेक गरेर चाहिँ यहाँ मध्ये चाहिँ प्रोबेबल सबैभन्दा मल्टिपल चोइस क्वेसन हो, सबैभन्दा उपयुक्त उत्तर जुन हुन्छ त्यही उत्तर हुन्छ। त्यो भएको हुनाले यसमा चाहिँ सबैभन्दा उपयुक्त उत्तर गियर चेक गरेर भन्ने हुन्छ है। अनि अर्को प्रश्न नम्बर 105 के छ भने पछाडिबाट भिआइपी सवारी आइरहेको अवस्थामा आफ्नो सवारीलाई के गर्नुहुन्छ भनेको छ। सडकको बीच भागतिर लैजान्छु भन्ने छ। अर्को एक नासले अगाडि बढिरहन्छु भन्ने छ। अर्को चाहिँ गति कम गरेर साइड दिन्छु भन्ने छ। अर्को चाहिँ स्पिड बढाउँछु भन्ने छ। यसको सही उत्तर हुन्छ गति कम गरेर साइड दिन्छु भन्ने नै यसको चाहिँ सही उत्तर हुन्छ, किनभने भिआइपीलाई जान दिनुपर्छ, त्यो भएर गति कम गरेर साइड दिनुपर्ने हुन्छ। र प्रश्न नम्बर 106 यस प्रकार छ, सवारी चलाउँदा पानी परेको बेलामा अगाडि केही देखिएन भने के गर्नुहुन्छ भनेको छ। रुमालले पुछेर चलाउँछु, वाइपर चलाउँछु, गति बढाउँछु, गाडी रोक्छु भन्ने छ। रुमालले पुछेर चलाउने भन्ने कुरो हुँदैन पानी चलाएको बेलामा। वाइपर चाहिँ बाइकमा हुँदैन, त्यो भएर वाइपर चलाएर पनि मिलेन। झन् गति बढाउने कुरा त यो त सिल्ली क्वेसन भयो र त्यसको चाहिँ सही उत्तर हुन्छ गाडी रोक्छु भन्ने नै यसको के हुन्छ, सही उत्तर हुन्छ। प्रश्न नम्बर 107 के छ भने सहरी इलाकामा प्रति घण्टा कति किलोमिटर भन्दा बढी गतिमा सवारी चलाउनु हुँदैन भनेको छ। यहाँ चाहिँ अप्सन दिएको छ 10 किलोमिटर, 20 किलोमिटर, 40 किलोमिटर, त्यसै गरी कुनै निश्चित छैन भनेको छ। सहरी इलाका भन्ने बित्तिकै के हुन्छ, धेरै मानिसहरूको आवत जावत हुने ठाउँ हुन्छ, त्यो भएको हुनाले सहरी इलाकामा चाहिँ अधिकतम 140 किलोमिटर प्रति घण्टाको स्पिडमा चाहिँ चलाउनु उपयुक्त हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 108 के छ भने कस्तो सडकमा सवारी साधन कम गतिमा चलाउनु पर्छ भनेको छ। आकाशे पुलमुनि, एकतर्फी सडकमा र त्यसपछि दुईतर्फी सडकमा र पैदल यात्रीको क्रसिङमा भनेको छ। यहाँनिर चाहिँ सवारी साधन कम गतिमा चलाउनु पर्ने ठाउँ भनेको चाहिँ यो चाहिँ पैदल यात्रीको क्रसिङ भएको ठाउँमा चाहिँ सवारी साधन चाहिँ अलिकति अरूभन्दा कम गतिमा चलाउनु पर्छ। यिनीहरू अरू भनेको चाहिँ नर्मल 40 किलोमिटर प्रति घण्टा अघि नै भनिहाल्यो, त्यसमा चाहिँ चलाउँदा हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 109 के छ भने सवारी साधन पार्किङ कहाँ गर्नुपर्छ भनेको छ। सडक किनारामा, पार्किङ लेखिएको ठाउँमा, नो पार्किङमा, खाली ठाउँमा। हेर्नुहोस् त, यो नो पार्किङमा भने त यो त सिल्ली क्वेसन भइहाल्यो, यो त सिल्ली एन्सर भयो, यो त हुने कुरा भएन। खाली ठाउँ जाँदेखि त्यही पार्किङ गर्ने कुरा पनि भएन, सडक किनारा देख्ने बित्तिकै पार्किङ गर्ने कुरा पनि भएन, त्यो भएर पार्किङ लेखिएको ठाउँमा के गर्नुपर्छ, सवारी साधनलाई पार्किङ गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को क्वेसन के छ भने अर्को क्वेसन यहाँ हेर्न सकिन्छ। प्रश्न नम्बर 110
कस्तो अवस्थामा गाडी हाँक्नु हुँदैन भनेको छ रङ खुइलिएको अवस्थामा, ग्यासबाट चल्ने अवस्थामा र पछाडिको सिट बेल्ट नभएको अवस्थामा अथवा ब्रेक बिग्रिएको अवस्थामा भनेको छ। यी सबै तीनटै अप्सनहरू चाहिँ अहिले सिल्ली छन्। त्यो भएर ब्रेक बिग्रिएको बेलामा चाहिँ के गर्नु हुँदैन, सवारी साधनलाई चलाउनु हुँदैन, हाँक्नु हुँदैन। त्यस्तै अर्को क्वेसन के छ भने चालकमा हुनुपर्ने गुण के हो भनेको छ धैर्य गर्ने, यो पनि हो, अरूप्रति सद्भाव राख्ने, यो पनि हो, पूर्वानुमान लाग्न सक्ने, यो पनि हो। त्यो भएर यसको सही उत्तर हुन्छ माथिको सबै। र प्रश्न नम्बर 112 के छ भने सवारी पार्किङ गर्न नपाइने स्थान कुन हो भनेको छ। कुन स्थानमा चाहिँ सवारी पार्किङ गर्न पाइँदैन भन्ने कुरामा चाहिँ घर वा कार्यालयको गेट अगाडि है, अनि उकालो सडकमा, ओह्रालो सडकमा माथिको सबै भनेको छ। घर वा कार्यालयको गेट अगाडि पनि पार्किङ गर्न पाइँदैन, जहाँ पाए पार्किङ गर्ने कुरा पनि भएन। उकालो सडकमा पार्किङ गर्दाखेरि उल्टो आफैलाई लडिन्छ कि भन्ने हुन्छ। ओह्रालो सडकमा नि पार्किङ गर्ने कुरा हुँदैन। त्यो भएर यसको सही उत्तर हुन्छ माथिको सबै। माथिको सबै अवस्थामा पार्किङ गर्न पाइँदैन। र अर्को क्वेसन के छ भने प्रश्न नम्बर 113 सवारी चालकले जेब्रा क्रसिङमा के गर्नुपर्दछ भनेको छ। जेब्रा क्रसिङमा हर्न बजाउने भन्ने यो त झन् सिल्ली क्वेसन भयो। गति बढाउने कुरा पनि भएन। कम गतिमा चलाउने र गाडी रोकेर बस्ने भनेको छ। जेब्रा क्रसिङमा के गर्ने भन्दाखेरि कम गतिमा चलाउने, ताकि जुन पैदल यात्री हुन्छ उनीहरूले चाहिँ प्राथमिकतामा राख्ने भन्ने हुन्छ। यसको एन्सर चाहिँ कम गतिमा चलाउने नै हो है। बीच बाटोमा मोटरसाइकल बिग्रिएमा के गर्नुहुन्छ भनेको छ। यदि बीच बाटोमा मोटरसाइकल बिग्रियो भने यहाँ के छ अप्सन, डबल स्ट्यान्ड लगाउँछु, वाइपर चलाउँछु, गति बढाउँछु, रोकेर साइड लगाउँछु भनेको छ। बीच बाटोमा डबल स्ट्यान्ड लगाउने कुरो भएन। वाइपर चलाएर त्यसको केही समस्याको समाधान हुँदैन। झन् गति बढाउने झन् सिल्ली आइडिया भयो। त्यो भएको हुनाले यसको एन्सर हुन्छ रोकेर साइड लगाउँछु नै यसको चाहिँ सही एन्सर हुन्छ। र प्रश्न नम्बर 115 यस्तो छ कस्तो अवस्थामा क्लच थिचेर मोटरसाइकल चलाउनु खतरा हुन्छ भनेको छ। क्लच थिचेर मोटरसाइकल चलाउँदा खतरा हुने अवस्थामा ओह्रालोमा पनि खतरा हुन्छ। बढी स्पिडमा झन् क्लच थिच्नै भएन, मोडमा क्लच थिच्नु पनि भएन। त्यो भएर यसको सही उत्तर हुन्छ माथिको सबै अवस्थामा क्लच थिचेर मोटरसाइकल चलाउँदाखेरि खतरा हुन्छ। र प्रश्न नम्बर 116 यस्तो छ मोटरसाइकलमा के गर्दा गति बढ्छ भनेको छ। चोक अन गर्दा, गियर घटाउँदा, एक्सिलेटर बढाउँदा। माथिको सबै भनेको छ यो सबै सिम्पल कुरा हो। एक्सिलेटर बढाउँदाखेरि मोटरसाइकलमा चाहिँ गति बढ्छ। त्यस्तै गरी प्रश्न नम्बर 117 यस्तो छ ओह्रालोमा मोटरसाइकल चलाउँदा के थिचियो भने बढी खतरा हुन्छ भन्ने कुरा छ। प्रश्न नम्बर 115 जस्तै हो, कस्तो अवस्थामा क्लच थिचेर मोटरसाइकल चलाउँदा खतरा हुन्छ भन्ने क्वेसन थियो। त्यस्तै प्रश्न नम्बर 17 मा पनि ओह्रालोमा मोटरसाइकल चलाउँदा के थिचियो भने बढी खतरा हुन्छ भनेको छ। यसमा पनि सही उत्तर हुन्छ क्लच थिच्दाखेरि चाहिँ बढी खतरा हुन्छ। ब्रेक त लगाउन परिहाल्यो ओह्रालोमा, गियर परिवर्तन पनि गर्नुपर्ने अवस्था पनि हुन सक्छ र कुनै पनि होइन भन्ने अप्सन पनि होइन। यो चाहिँ माथि नै डिस्कस भइसकेको छ। क्लच थिच्दाखेरि चाहिँ के हुन्छ बढी खतरा हुन्छ। ओभरटेक गर्दा कुन गियर प्रयोग गर्नुपर्छ भनेको छ। ओभरटेक गर्ने भन्ने कुरा चाहिँ त्यो यति नम्बर गियरमा यसरी गर्ने भन्ने कुरा हुँदैन। 1 नम्बर गियर, 2 नम्बर गियर, 3 नम्बर गियर यस्तो भन्ने हुँदैन। आवश्यकता अनुसार जुन गियर उपयुक्त हुन्छ त्यही गियरको प्रयोग गरेर चाहिँ ओभरटेक गर्नुपर्ने हुन्छ। र प्रश्न नम्बर 119 यस्तो छ कस्तो अवस्थामा अरू सवारीलाई ओभरटेक गर्ने इसारा गर्नु हुँदैन भनेको छ। घुम्ती आउने बेलामा इसारा गर्नै भएन। अनि त्यसपछि चाहिँ अगाडिबाट सवारी आइरहेको अवस्थामा पनि इसारा गर्नै भएन र अगाडिको सडक साँघुरो भएको अवस्थामा पनि इसारा गर्नु भएन। त्यो भएर यसको सही उत्तर हुन्छ माथिको सबै भन्ने यसको चाहिँ के हुन्छ सही उत्तर हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 120 के छ भने सवारी चालक भन्नाले कसलाई बुझिन्छ भनेको छ। सवारी चलाउन सिपालु व्यक्ति, सवारी चालक अनुमति लिएको व्यक्ति, अटोमोबाइल सम्बन्धी ज्ञान भएको व्यक्ति कुनै पनि होइन भनेको छ। यो क्वेसन हेर्दाखेरि सवारी चलाउन सिपालु हुँदैमा त्यसलाई चाहिँ सवारी चालक भन्न मिल्दैन। अटोमोबाइल सम्बन्धी ज्ञान भएको भन्दैमा त्यसलाई सवारी चालक भन्नु मिल्दैन। त्यो भएर यसको चाहिँ सही उत्तर हुन्छ सवारी चालकको अनुमति पत्र लिएको व्यक्तिलाई नै के भन्न सकिन्छ सवारी चालक भन्न सकिन्छ। अर्को क्वेसन के छ भने स्कुटर चालकले दाहिने खुट्टाले के नियन्त्रण गर्छ भनेको छ। ए नम्बरमा छ क्लच, बी ख नम्बरमा छ ब्रेक पछाडिको ब्रेक, ग नम्बरमा छ अगाडिको ब्रेक, घ नम्बरमा छ कुनै पनि होइन है। स्कुटरमा बाइकको जस्तो कुनै पनि क्लच हुने ब्रेक हुने केही हुँदैन। त्यो भएको हुनाले स्कुटरमा जे हुन्छ हातले कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यसको चाहिँ सही उत्तर हुन्छ कुनै पनि होइन। कुनै पनि कुराहरू चाहिँ यसले चाहिँ नियन्त्रण गर्न सक्दैन। अर्को क्वेसन के छ भने मोटरसाइकल चालकको साथमा अनिवार्य हुनुपर्ने कागजात के हो भनेको छ। ब्लू बुक पनि हुनुपर्छ, लाइसेन्स पनि हुनुपर्छ, हेलमेट पनि लगाउनु पर्छ। त्यो भएर यसको सही उत्तर हुन्छ माथिको सबै। यसको सही उत्तर हुन्छ माथिको सबै। यी सबै कुराहरू हुनुपर्छ।
त्यस्तै अर्को 123 नम्बर क्वेसन के छ भने मोटरसाइकलको अधिकतम प्रति घण्टा गति कति हो भनेको छ। मोटरसाइकलको गति कति होला भने यो चाहिँ सम्झिनुपर्ने कुरा हो। यसको चाहिँ अधिकतम गति भनेको चाहिँ 50 किलोमिटर प्रति घण्टा हो। तर चाहिँ स्पेशल केसमा अघि नै हामीले डिस्कस गरिसक्यौँ, बाटो चाहिँ एकदमै धेरै जनघनत्व भएको ठाउँमा चाहिँ 40 किलोमिटर प्रति घण्टा हो है। र अर्को प्रश्न नम्बर 124 के छ भने ओभरटेक गर्न नहुने स्थान कुन हो भनेको छ। ओभरटेक चाहिँ कुन अवस्थामा गर्नु हुँदैन भन्दा डोबाटो स्थानमा पनि ओभरटेक गर्नु हुँदैन, अनि त्यसपछि चौबाटोमा नि ओभरटेक गर्नु हुँदैन, मोड वा घुम्तीमा पनि ओभरटेक गर्नु हुँदैन। त्यो भएर यसको सही उत्तर हुन्छ माथिको सबै अवस्थामा चाहिँ ओभरटेक गर्नु हुँदैन। र प्रश्न नम्बर 124 यस प्रकार छ, सवारी हाँकिरहेको बेलामा कस्तो सवारी साधनलाई साइड दिनु पर्दछ भनेको छ। उकालोमा आउँदै गरेको सवारीलाई, घामको दिशातिर गइरहेको सवारीलाई, आकस्मिक सेवाको सवारीलाई भनेको छ। यी तीनटै अवस्थाका जस्तो ओह्रालोमा आउँदाखेरि पनि हामीले चाहिँ साइड दिनुपर्ने हुन्छ, घामको दिशातिर गइरहेको सवारी साधनलाई पनि आँखामा घाम पर्छ त्यो भएको हुनाले यसलाई पनि साइड दिनुपर्छ भने आकस्मिक सेवाका सवारी साधनलाई पनि हामीले चाहिँ साइड दिनुपर्छ। त्यो भएर यसको उत्तर हुन्छ माथिको सबै हुन्छ। र प्रश्न नम्बर 126 यस्तो छ, मन्द गतिका सवारी सडकको कुन साइडबाट हाँक्नुपर्छ भनेको छ। मन्द गति भन्ने बित्तिकै जुन बाइक, स्कुटर, बाइकहरू भन्दा पनि साइकलहरू छन् अथवा चाहिँ ठेलागाडाहरू छन्, यिनीहरूलाई चाहिँ सडकको कुन किनाराबाट चलाउनु पर्छ भन्ने क्वेसनको चाहिँ यसले चाहिँ उत्तर खोजेको छ। र यसमा चाहिँ हेर्दाखेरि चाहिँ बायाँबाट चाहिँ चलाउनु पर्ने हुन्छ। दायाँबाट गयो भने उताबाट अर्को अपोजिट साइडबाट आएको गाडीले पनि हाँक्न सक्छ र यिनीहरूको स्पिड कम हुन्छ। त्यो भएको हुनाले यिनीहरूले चाहिँ सडकलाई नै डिस्टर्ब गर्ने हुनाले यिनीहरूले चाहिँ बायाँबाट ओभरटेक गर्नुपर्ने हुन्छ। अर्को प्रश्न नम्बर 127 के छ भने सवारी चालकमा हुनुपर्ने गुण के हो भनेको छ। सजगता, अनि सहनशीलता र विनम्रता, यी तीनटै कुराहरू आवश्यक पर्छ। त्यो भएर यसको उत्तर हुन्छ माथिको सबै। सवारी साधन चालकलेमा हुनुपर्ने गुणहरू यी तीनटै हुन्, त्यो भएर यसको उत्तर हुन्छ माथिको सबै। र अर्को छ प्रश्न नम्बर 128 यस्तो छ, स्कुटर र मोटरसाइकल कति पाउन्ड हावा भर्नु उपयुक्त हुन्छ भनेको छ। कति पाउन्ड हावा है, यो पनि सम्झिनुपर्ने कुरा हुन्छ। यिनीहरू चाहिँ व्यावहारिक ज्ञानबाट थाहा हुँदैन कति हो के हो भन्ने कुरा। यसको चाहिँ तपाईँले सम्झिनुहोस्, 15 देखि 25 पाउन्ड हावा हाल्नुपर्ने हुन्छ। यो चाहिँ सम्झिनु होला है। यो चाहिँ व्यावहारिक ज्ञान होइन, यो चाहिँ विषयगत ज्ञान हो। र अर्को छ, बाक्लो बस्ती भएको इलाकामा प्रति घण्टा अधिकतम कति किलोमिटर को गतिमा सवारी चलाउनु पर्दछ भनेको छ। बाक्लो बस्ती भएको अवस्थामा के हुन्छ, मान्छेहरू धेरै सङ्ख्यामा आवाज जात गर्ने हुन्छ। त्यो भएको हुनाले यस्तो अवस्थामा अघि नै भनेको जस्तै 40 किलोमिटर प्रति घण्टाको स्पिडमा चाहिँ साधन चलाउनु पर्ने हुन्छ। अर्को क्वेसन के छ भने बेथलाइजरको काम के हो भनेको छ। 1 नम्बरमा छ मादक पदार्थ सेवन जाँच गर्छ, अर्को छ लागु औषधको प्रयोग जाँच गर्छ, अर्को छ बढी गतिमा चलाइएका सवारीको जाँच गर्दछ, अर्को छ टायरको हावा प्रेसर जाँच गर्दछ। बेथलाइजर भन्ने बित्तिकै त्यो ट्राफिकले मादक पदार्थ सेवन गरेको छ कि छैन भनेर चेक गर्ने एउटा मेसिन हो। त्यो भएर यसले चाहिँ मादक पदार्थ सेवन सम्बन्धी जाँच गर्ने काम गर्दछ। त्यस्तै अर्को क्वेसन प्रश्न नम्बर 131 तिर जाउँ। प्रश्न नम्बर 131 मा के छ भने सवारी चालक अनुमति पत्रको म्याद नागेको अवस्थामा कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन भनेको छ। 1 महिना, 2 महिना, 3 महिना, 4 महिना भन्ने अप्सन छ। यो चाहिँ 3 महिनाभित्र हामीले चाहिँ नवीकरण गर्यौं भने हामीलाई जरिवाना लाग्दैन। प्रश्न नम्बर 132 यस्तो छ, ज्यान मार्ने मनसाय राखी सवारी चलाई कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ भनेको छ। यस्तो अवस्थामा अप्सन के दिएको छ, केही पनि हुँदैन। यो त अब सिल्ली क्वेसन भइहाल्यो, अरूलाई मार्दाखेरि केही पनि हुँदैन भन्ने कुरा भएन। सर्वस्व सहित जन्म कैद, यो पनि अलिकति अनावश्यक नै भयो। अर्को छ जन्म कैद, यो पनि होइन। नेपालमा चाहिँ यो किसिमको चाहिँ सजाय चाहिँ के हुन्छ भन्दा 20 वर्ष जेलको चाहिँ सजाय हुन्छ। अर्को के छ भने सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिएको हुन्छ भनेको छ। सरकारी भन्ने बित्तिकै के हुन्छ, सरकारको सरकारी प्रयोजनको लागि प्रयोग हुने मोटरसाइकल है। यस्तो अवस्थामा कुन रङले चाहिँ प्रयोग गरिएको हुन्छ भन्दाखेरि यस्तो चाहिँ ब भन्ने सङ्केत चाहिँ प्रयोग गरिन्छ यस्तो अवस्थामा है। प भनेको चाहिँ अब स्कुटर, बाइकहरूको निजी सवारी साधनको भयो, यसरी चाहिँ बुझ्न सकिन्छ। अनि
कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन भनेको छ। यो पनि बुझ्नुपर्ने कुरा हो। 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष छ। 20 वर्ष पुराना सवारी साधन चाहिँ सञ्चालन गर्न पाइँदैन। अनि देखाएको कुन अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्दछ भनेको छ। नम्बर प्लेट नराखी सवारी चलाएको, मादक पदार्थ सेवन गरी सवारी चलाएको, सडकमा गलत साइडबाट सवारी चलाएको, माथिको सबै कुराहरूमा चाहिँ कानुन उल्लङ्घन हुन्छ। त्यो भएर माथिको सबै अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्दछ। अर्को प्रश्न नम्बर 136 के छ भने ए वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाउँदछ भनेको छ। कार, ट्र्याक्टर, मोटरसाइकल र स्कुटर र मोपेड र अटो रिक्सा भनेको छ। ए वर्गकोले मोटरसाइकल, स्कुटर र मोपेड यी तीनटा जुन पनि साधन छ यिनीहरू चाहिँ चलाउन पाउँदछन्। अर्को छ विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ भनेको छ। विदेशी भन्ने बित्तिकै के हो, पर्यटक है। पर्यटकलाई ओसार पसार गर्नको लागि आवश्यक पर्ने सवारी साधन सार्वजनिक सवारी होइन, मिटर ट्याक्सी होइन, के हो, पर्यटक सवारी हो है। अर्को छ 138 नम्बर क्वेसनमा के भनेको छ भने के वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ भनेको छ। के वर्ग भन्ने बित्तिकै के हो, मोटरसाइकल, स्कुटर त होइन, मोटरसाइकल त ए वर्गमा पर्छ। स्कुटर र मोपेड हो। स्कुटर र मोपेड चाहिँ चलाउन पाइन्छ के वर्गको मोटरसाइकल चालकले है। मोटरसाइकल के वर्गको सवारी चालकले है मोटरसाइकल चलाउनको लागि ए वर्गको अनुमति पत्र चाहिन्छ। त्यस्तै प्रश्न नम्बर 139 के छ भने कस्तो सवारी साधनलाई सवारी कर लाग्दैन भनेको छ। सरकारी सवारी, संस्थान सवारी, निजी सवारी र कूटनीतिक सवारी भनेको छ। यस्तो अवस्थामा सही एन्सर हुन्छ कूटनीतिक सवारीलाई कुनै पनि सवारी कर लाग्दैन। अर्को छ कार, जिप र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्दछ भनेको छ। कार, जिप, डेलिभरी भ्यानको लाइसेन्स चाहिँ ए वर्ग भनेको मोटरसाइकल हो है। यसमा चाहिँ पर्ने कुरा भएन। त्यो भएर यिनीहरू चाहिँ बी वर्गमा पर्दछन् है। अर्को प्रश्न के छ भने 141 नम्बर प्रश्न के छ भने हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो भनेको छ। यदि कुनै पनि चालक अनुमति पत्र चाहिँ हरायो भने त्यसमा चाहिँ हराएको भनेर सिफारिस कसले गर्छ भन्ने कुरा छ। वडा कार्यालयले होइन, अनि त्यसपछि जिल्ला प्रशासन कार्यालय पनि होइन। त्यो भएर यसको सही एन्सर हुन्छ सुरुमा दर्ता गर्ने चाहिँ ट्राफिक प्रहरी कार्यालयले के गर्छ, हरायो भनेर सिफारिस दिने काम गर्दछ। त्यस्तै प्रश्न नम्बर 142 के छ भने सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो भनेको छ। रु 200, रु 500, रु 1000, रु 1500 भनेको छ। यसको सही उत्तर हो रु 500 है। रु 500 यसको चाहिँ सही उत्तर हो। अर्को छ मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ भनेको छ। अप्सन 16 वर्ष, 17 वर्ष, 18 वर्ष, 20 वर्ष भनेको छ। नेपालको कानुन अनुसार 16 वर्ष पुरा भएका जो कोहीले मोटरसाइकल सवारी साधनको चाहिँ चालक अनुमति लिन पाउँदछ। र प्रश्न नम्बर 144 के छ भने कुन सवारीले तेस्रो पक्ष बिमा गराउनु आवश्यक छैन भनेको छ। भाडाका ठुला र साना सवारीले, निजी साना र ठुला सवारीले, मोटरसाइकल र स्कुटरले, माथिको सबै सवारी साधनहरूले तेस्रो पक्ष बिमा के गर्नुपर्छ र मात्र करको चाहिँ भुक्तानी हुन्छ, नत्र भुक्तानी हुँदैन। त्यो भएर यसको सही एन्सर हुन्छ माथिको सबै। र प्रश्न नम्बर 145 यस प्रकार छ सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्दछ भनेको छ। यहाँ छ 6 महिना, 1 वर्ष, 10 वर्ष र 5 वर्ष भनेको छ। 5 वर्षमा चाहिँ के गर्नुपर्छ, नवीकरण गर्नुपर्ने हुन्छ। र प्रश्न नम्बर 146 के छ भने यातायात व्यवस्था कार्यालयहरू कुन सरकारको माताहतमा रहेका हुन्छन् भनेको छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, कुनै पनि होइन है। अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मध्ये हामीले के गर्नुपर्छ, एउटा चाहिँ चुज गर्नुपर्ने हुन्छ। जुन राइट हो त्यही चाहिँ के गर्नुपर्छ, चुज गर्नुपर्छ। र यसको चाहिँ सही एन्सर हो प्रदेश सरकार हो। हामीले त्यो लाइसेन्सहरूमा यताउता देख्दा पनि देख्न सकिन्छ प्रदेश सरकारद्वारा जारी के नियमहरू भनेर। त्यो भएर यसको सही एन्सर हुन्छ प्रदेश सरकार। र प्रश्न नम्बर 147 के छ भने हरियो नम्बर प्लेटको सवारी साधन भन्नाले कस्तो सवारीलाई बुझाउँछ भनेको छ। हरियो नम्बर भन्ने बित्तिकै पर्यटक सवारी, सार्वजनिक सवारी, संस्थान सवारी र कूटनीतिक सवारी भनेको छ। हरियो नम्बर प्लेटले चाहिँ पर्यटक सवारीलाई चाहिँ हो भनेर चाहिँ सङ्केत गर्ने काम गर्दछ। त्यसै प्रश्न नम्बर 148 के छ भने
कुन सवारीले तेस्रो पक्ष बिमा गराउनु आवश्यक छैन भनेको छ। अघि नै कुन सवारीले तेस्रो पक्ष बिमा गराउनु आवश्यक छ भनेको थियो, यसमा चाहिँ छैन भनेको छ। यहाँ चाहिँ अप्सन छ निजी स्कुटरले, सरकारी सवारी साधनले, मालवाहक ट्रकले र साइकलले भनेको छ। यसको सही उत्तर हो साइकल। साइकलले चाहिँ तेस्रो पक्ष बिमा गराउन आवश्यक छैन। र प्रश्न नम्बर 139 यस्तो छ, सवारी दर्ताको प्रमाणपत्र म्याद समाप्त भएको कति वर्षसम्म नवीकरण नगरे स्वत रद्द हुन्छ भनेको छ। 3 वर्ष, 5 वर्ष, 7 वर्ष र 10 वर्ष छ अप्सनमा। यसको सही उत्तर हो 5 वर्ष। 5 वर्षभित्र चाहिँ नवीकरण गरिसक्नुपर्ने हुन्छ। र प्रश्न नम्बर 150 यस्तो छ, सवारी चालक अनुमति पत्र प्राप्त गर्न कुन कुन परीक्षा उत्तीर्ण हुनुपर्छ भनेको छ। क नम्बरमा छ लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र मेडिकल जाँच, माथिको सबै भनेको छ। यी तीनटै परीक्षाहरू उत्तीर्ण गर्नुपर्ने हुन्छ। सुरुमा मेडिकल जाँच हुन्छ, त्यसपछि लिखित हुन्छ, त्यसपछि प्रयोगात्मक परीक्षा पास गरेपछि मात्र चालक अनुमति पत्र चाहिँ प्राप्त गर्न सकिन्छ। र प्रश्न नम्बर 151 यस्तो छ, सवारी चालकको अवस्था देहायमध्ये कस्तो हुनुपर्छ भनेको छ। सवारी चालकको अवस्था भनेको छ चालक कस्तो हुनुपर्छ भन्दा देख्ने शक्ति राम्रो भएको, यो त हुन परिहाल्यो। अनि त्यसपछि चाहिँ अनि अर्को के छ, नथाकेको पनि हुनु पर्यो। अनि त्यसपछि चाहिँ मदिरा सेवन नगरेको पनि हुनु पर्यो। त्यो भएर यसको सही एन्सर हुन्छ माथिको सबै गुणहरू हुनुपर्दछ। अर्को प्रश्न नम्बर 152 के छ भने, सवारी साधन कर तलको मध्ये कुन कार्यालयमा बुझाउनु पर्दछ भनेको छ। आन्तरिक राजस्व कार्यालय, भन्सार कार्यालय, यातायात व्यवस्था कार्यालय, अन्तःशुल्क कार्यालयलाई हेर्नुहोस् त। आन्तरिक राजस्व कार्यालयमा सवारी साधनको कर बुझाउने भन्ने कुरा चाहिँ हुँदैन। र त्यसपछि भन्सार कार्यालयमा विदेशबाट आएका सामानहरू यताउता ओसार पसार गर्दाखेरि चाहिँ कुन आवश्यक हुन्छ भनेर चाहिँ गर्नुपर्ने हुन्छ। यसको चाहिँ सही एन्सर हुन्छ चाहिँ यातायात व्यवस्था कार्यालयमा नै यसको चाहिँ सवारी करको चाहिँ साधनको चाहिँ कर चाहिँ बुझाउनु पर्ने हुन्छ। अर्को छ 153 नम्बर क्वेसन के छ भने, कुन सवारी चलाउने सवारी चालक अनुमति पत्रको लागि दरखास्त फारम बुझाउँदा सो फारमका साथ ड्राइभिङ परीक्षण केन्द्रको प्रमाणपत्र चाहिँदैन भनेको छ है। क्वेसनले के भनेको छ, चाहिँदैन भनेको छ है। बसको लागि चाहिन्छ, कारको लागि चाहिन्छ, ट्रकको लागि पनि चाहिन्छ। यसको उत्तर हो मोटरसाइकलको लागि चाहिँ यो केन्द्रमा चाहिँ सिकेको भनेर त्यस्तो कुनै प्रमाणपत्र चाहिँदैन। यसको एन्सर पनि मोटरसाइकल नै हो। र प्रश्न नम्बर 154 यस्तो छ, सवारी चालक अनुमति पत्रमा उल्लेख नगरिने विवरण कुन हो भनेको छ। जन्ममिति, नागरिकता नम्बर, शैक्षिक योग्यता, स्थायी ठेगाना भनेको छ। यसमा चाहिँ जन्ममिति इन्क्लुडेड हुन्छ, नागरिकता नम्बर पनि इन्क्लुडेड हुन्छ, स्थायी ठेगाना पनि इन्क्लुडेड हुन्छ। त्यो भएर शैक्षिक योग्यता कति पढेको के गरेको भन्ने कुरा चाहिँ इन्क्लुड गरेको हुँदैन है यसमा। अनि त्यसपछि प्रदूषण जाँच पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगिएमा के सजाय हुन्छ भनेको छ। कैदको सजाय, सवारी जफत, अनि त्यसपछि भविष्यमा सवारी चलाउन प्रतिबन्ध र जरिवाना भनेको छ। यसको सही एन्सर हुन्छ जरिवाना तिराइन्छ यदि त्यस्तो प्रदूषण जाँच नगरेको सवारी साधन चाहिँ निषेधित सडकमा लग्यो भने जरिवाना हुन्छ। र त्यसै गरी प्रश्न नम्बर 156 के छ भने, सवारी तथा यातायात व्यवस्था ऐन अनुसार मझौला र साना सवारी चालक अनुमति पत्र प्राप्त गर्न कति उमेर पुगेको हुनुपर्दछ भनेको छ। 16 वर्ष, 18 वर्ष, 21 वर्ष र 25 वर्ष भनेको छ। यसको सही उत्तर हुन्छ 18 वर्ष। र त्यसपछि प्रश्न नम्बर 157 यस्तो छ, सवारी चालक अनुमति पत्रको लिखित परीक्षामा पास गरेपछि कति पटक प्रयोगात्मक परीक्षा दिन पाइन्छ भनेको छ। 1 पटक, 2 पटक, 3 पटक, 4 पटक छ अप्सनमा। यसको सही एन्सर हुन्छ 3 पटकसम्म चाहिँ प्रयोगात्मक परीक्षा दिनुपर्छ। यदि 3 पटकमा फेल भयो भने फेरि नयाँ फर्म भरेर त्यही अनुसार चलाउनु पर्छ। र प्रश्न नम्बर 158 यस प्रकार छ, सवारी चालक अनुमति पत्र लिनको लागि के कागजात चाहिन्छ भनेको छ। नागरिकताको प्रमाणपत्र, निरोगिताको प्रमाणपत्र, माथिको दुवै कुनै पनि होइन भनेको छ। यी दुईटै कुरा चाहिन्छ। यसको सही एन्सर हुन्छ माथिको दुवै। र प्रश्न नम्बर 159 यस्तो छ, इम्बोस नम्बर प्लेटमा झट्ट हेर्दा देखाएमध्ये कुन कुराको जानकारी हुँदैन भनेको छ है। कुन कुराको चाहिँ जानकारी हुँदैन भनेको छ है। प्रदेशको नाम, सवारी लट नम्बर, सवारी साधनको पहिचान, सवारी करको विवरण भनेको छ। यसको सही उत्तर हो सवारी करको विवरण चाहिँ केमा हुँदैन, इम्बोस नम्बर प्लेटमा चाहिँ त्यहाँ चाहिँ इन्क्लुडेड हुँदैन। त्यहाँ चाहिँ यसको बारेमा केही पनि जानकारी हुँदैन। अर्को छ, ठुला तथा मझौला सवारीमा नपर्ने कुन हो भनेको छ। ठुला भन्ने बित्तिकै
बस र ट्रक पर्ने भइहाल्यो, अनि त्यसपछि लोडर र क्रेन पनि हुने भइहाल्यो, दमकल र ट्र्याक्टर पनि पर्ने भइहाल्यो। त्यो भएर पिकअप र भ्यान चाहिँ मझौला किसिमका मा पर्छन्, यो चाहिँ ठुला तथा मझौलामा पर्दैन है। अनि त्यसपछि चाहिँ सार्वजनिक सवारीमा प्रदूषणको स्टिकरको म्याद कति अवधिको हुन्छ भनेको छ 3 महिना, 5 महिना, 6 महिना र 7 महिना भनेको छ। यसको सही उत्तर हुन्छ 6 महिना। अनि त्यसपछि चाहिँ कस्तो सवारीको नम्बर प्लेट सेतो हुन्छ भनेको छ सरकारी सेवा सवारी, सार्वजनिक सवारी, संस्थान सवारी र पर्यटक सवारी भनेको छ। नम्बर प्लेट सेतो नम्बर प्लेट हुने बित्तिकै के को होला, सरकारी होला कि सार्वजनिक होला है, यसमा पनि झुकिन सक्नुहुन्छ। हामीले पनि बजारमा हिँड्दाखेरि धेरै ठाउँमा देख्न सकिन्छ सेतो नम्बर प्लेटका सवारी साधनहरू चलिरहेका हुन्छन्, मन्त्रीहरू यताउता हिँडिरहेका हुन्छन्, त्यस चाहिँ सरकारी सवारीमा चाहिँ यस्तो चाहिँ प्लेट चाहिँ राखिएको हुन्छ। अर्को प्रश्न नम्बर 163 यस्तो प्रकारको छ, सवारी दर्ता प्रमाणपत्र ब्लू बुक भनेको के हो भनेको छ सवारीको सम्पूर्ण विवरण लेखिएको प्रमाणपत्र, सवारी चलाउनेको इजाजत, सवारी कुदाउन पाउने रुट लेखेको प्रमाणपत्र कुनै पनि होइन भनेको छ। यसको सही उत्तर हो सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र, सवारी दर्ता प्रमाणपत्र ब्लू बुक भन्नेमा चाहिँ त्यो कुराहरू चाहिँ इन्क्लुड गरिएको हुन्छ। अनि त्यसपछि चाहिँ सवारी चालक अनुमति पत्रको बहाल अवधि म्याद कति वर्षको हुन्छ भनेको छ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कुनै पनि होइन है। यसको चाहिँ सही एन्सर हो कुनै पनि होइन। यदि नवीकरण गर्यो भने के हुन्छ, टाइममा 5 वर्षभित्र नवीकरण गर्यो भने चाहिँ यस्तो चाहिँ म्याद हुने, यति वर्षपछि फेरि ट्रायल दिन पर्ने, यस्तो भन्ने कुरा चाहिँ हुँदैन। अर्को प्रश्न नम्बर 165 यस प्रकार छ, सवारी दर्ता प्रमाणपत्र कहिले नवीकरण गर्नुपर्दछ भनेको छ म्याद सकिने बित्तिकै, चैत्र महिनाभित्र, असार महिनामा, मक्सिर महिनामा है। यसको सही उत्तर हुन्छ जुनसुकै अवस्थामा पनि के हुनुहुन्छ के जहिले म्याद सकिन्छ त्यहिले चाहिँ म्याद सकिने बित्तिकै के गर्नुपर्छ, सवारी चालकको चाहिँ नवीकरण गर्नुपर्ने हुन्छ। अर्को क्वेसन के छ भने अन्तर प्रदेश सार्वजनिक सवारी साधनको भाडा निर्धारण कसले गर्छ भनेको छ है। अन्तर प्रदेश है, एउटा प्रदेशबाट अर्को प्रदेशमा जानको लागि चाहिँ निश्चित भाडा लाग्ने भन्ने हुन्छ। यो चाहिँ कसले निर्धारण गर्छ भन्ने क्वेसनको एन्सरमा चाहिँ यातायात व्यवस्थाका विभाग, ट्राफिक प्रहरी, जिल्ला प्रशासन कार्यालय, अर्थ मन्त्रालय है। यहाँ चाहिँ अप्सन चाहिँ 4वटा मिल्दोजुल्दो खालकै देखिएको छ, त्यो भएको हुनाले यो चाहिँ हजुरहरूले विचार गर्नुपर्ने हुन्छ। यसको चाहिँ सही उत्तर हुन्छ यातायात व्यवस्था विभागले नै यसको चाहिँ के गर्नुपर्छ, निर्धारण गर्नुपर्ने हुन्छ। र अर्को प्रश्न के छ भने सवारी चालकले कुन कुन कागजात पत्र अनिवार्य रूपमा साथमा लिएर हिँड्नु पर्दछ भनेको छ सवारी दर्ताको प्रमाणपत्र, कर तिरेको प्रमाणपत्र, सवारी चालक अनुमति पत्र, माथिको सबै कुराहरू चाहिँ सवारी साधन चलाउने व्यक्तिले जो कोहीले यो चाहिँ साथमै लिएर हिँड्नु पर्दछ। अर्को प्रश्न के छ भने निजी सवारीले सवारी कर कहिलेसम्म तिरिसक्नु पर्दछ भनेको छ म्याद सकिएको 3 महिनाभित्र, चैत्र मसान्त, असोज मसान्त, मक्सिर मसान्त भनेको छ। यसको सही एन्सर हुन्छ म्याद सकिएको 3 महिनाभित्र चाहिँ निजी सवारीले चाहिँ आफ्नो सवारी साधनको कर तिर्नुपर्छ, होइन भने जरिवाना लाग्दछ। अर्को प्रश्न नम्बर 169 के छ भने सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ यातायात व्यवस्था कार्यालयको प्रमुख, यातायात व्यवस्था विभागको प्रमुख, ट्राफिक प्रमुख, ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमुख भनेको छ। यसमा चाहिँ परीक्षा समितिको जुन पनि छ अनुमति पत्रको, यसको चाहिँ अध्यक्ष को हुने व्यवस्था भएको छ त है त। यो पनि विचारणीय प्रश्न छ, यसमा पनि झुक्किन सकिन्छ। यसको सही एन्सर हो यातायात व्यवस्था कार्यालयको प्रमुख नै के हुन्छ, सो परीक्षा समितिको अध्यक्ष हुन्छ। र प्रश्न नम्बर 170 के छ भने आफ्नो सवारी साधनमा इम्बोक्स नम्बर प्लेट जडान गर्नु परेमा कहाँ जानु पर्दछ भनेको छ क नम्बरमा छ ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवस्था कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, जिल्ला प्रशासन कार्यालय। ल हेरौँ है त यसको चाहिँ सही उत्तर के होला त है। यसको सही उत्तर हुन्छ यातायात व्यवस्था कार्यालय गएर चाहिँ यसको चाहिँ इम्बोस नम्बर प्लेट मेरोमा जडान गर्नु पर्यो भनेर निवेदन लेख्नुपर्छ, त्यसपछि चाहिँ इम्बोस नम्बर प्लेट चाहिँ जडान हुन्छ। अर्को प्रश्न नम्बर 171 के छ भने सवारी साधनको जाँच पासको काम कसले गर्दछ भनेको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले, यातायात व्यवस्था विभागले, अनि त्यसपछि चाहिँ ट्राफिक प्रहरीले, यातायात व्यवस्था कार्यालयले भनेको छ। यसको सही उत्तर हुन्छ यातायात व्यवस्था कार्यालयले सवारी साधनको चाहिँ जाँच पास गर्ने काम गर्दछ। र यसपछि हुन्छ मोटरसाइकलको सवारी चालक अनुमति पत्र किन
पत्र लिन कति राजस्व बुझाउनु पर्दछ भनेको छ। यहाँ चाहिँ अप्सन दिएको छ 700, 1000, 1500, 2000 भनेको छ। मोटरसाइकलको लागि चाहिँ 1500 रुपियाँ लाग्ने गर्दछ। प्रश्न नम्बर 173 के छ भने मोटरसाइकलको पछाडि भागमा राखिने इम्बोस नम्बर प्लेटमा कति लाइनमा लेखिएको हुन्छ भनेको छ। हामीले बजारमा हिँड्दाखेरि पनि देखेको हुन सक्छौँ। इम्बोस नम्बर प्लेट चाहिँ अहिले चाहिँ धेरै ठाउँमा छ्यापछ्याप्ती देखिएको छ। त्यसमा चाहिँ कति लाइनमा लेखिएको हुन्छ भनेर चाहिँ हजुरहरूले ख्याल गर्नुभएको पनि हुनसक्छ। अप्सन छ 1 लाइन, 2 लाइन, 3 लाइन, 4 लाइन। यसको सही उत्तर हो 3 लाइनमा लेखिएको हुन्छ। यसो मार्केटमा हेर्दाखेरि हजुरले विचार गर्न पनि सक्नुहुन्छ यो बारेमा। अर्को छ नीलो नम्बर प्लेट भएको सवारीले कस्तो सवारीलाई बुझाउँछ भनेको छ। यदि कुनै पनि सवारी साधनको नम्बर प्लेटमा नीलो रङले पोतिएको छ भने त्यस्तो सवारी साधनलाई कस्तो सवारी साधन भनेर बुझाउँछ भने क नम्बरमा छ कूटनीतिक सवारी साधन, सरकारी सवारी साधन, निजी सवारी साधन, संस्थानको सवारी साधन भनेको छ। यसको सही उत्तर हुन्छ नीलो नम्बर प्लेट भन्ने बित्तिकै के बुझ्नु पर्दछ, कूटनीतिक सवारी साधन भनेर बुझ्नुपर्ने हुन्छ। र अर्को क्वेसन छ तेस्रो पक्ष बिमा भनेको के हो भनेको छ। यसको अप्सन छ यात्रुको लागि गरिने बिमा, पैदल यात्रुको लागि गरिने बिमा, सवारी चालकको लागि गरिने बिमा, सहचालकको लागि गरिने बिमा भनेको छ। तेस्रो पक्ष बिमा भनेको चाहिँ पैदल यात्रु जुन पनि बाटोमा हिँड्नुहुन्छ उहाँहरूको लागि गरिने बिमालाई तेस्रो पक्ष बिमा भनिन्छ। अनि प्रश्न नम्बर 176 यस्तो छ बढी भार तान्नु पर्यो भने कुन गियरमा सवारी चलाउनु पर्दछ भनेको छ। मैले पहिलाको सिरिजमा पनि भनेको थिएँ जुन चाहिँ थोरै नम्बरको गियर छ त्यो चाहिँ बढी पावरफुल हुन्छ। त्यो भएर बढी भार तान्नु पर्यो भन्ने बित्तिकै 1 नम्बर गियरमा चाहिँ हामीले लगाउनु पर्यो। अर्को प्रश्न छ 177 नम्बर प्रश्न चाहिँ यस प्रकार छ सवारीको सामान्य पाठ पूर्जा परिवर्तन गर्न कसबाट स्वीकृति लिनु पर्दछ भनेको छ। यातायात व्यवस्था कार्यालय प्रमुखबाट, ट्राफिक प्रहरीबाट, प्रमुख जिल्ला अधिकारीबाट, माथिको कुनै पनि होइन भनेको छ। माथिको कुनै पनि ठाउँबाट चाहिँ हामीले सवारी साधनको सामान्य पाठ पूर्जा परिवर्तन गर्नु पर्यो भने कुनै पनि ठाउँबाट हामीले चाहिँ स्वीकृति लिनु पर्दैन। अर्को प्रश्न नम्बर 178 के छ भने सवारी चालकको प्रशिक्षण केन्द्रको निरीक्षण गर्ने जिम्मेवारी कसको हो भनेको छ। घरेलु कार्यालयको, ट्राफिक प्रहरी कार्यालयको, जिल्ला प्रशासन कार्यालयको, यातायात व्यवस्था विभागको भन्ने चाहिँ अप्सन रहेको छ। यिनीहरूमा चाहिँ सही उत्तर हो यातायात व्यवस्था विभागले के गर्नुपर्छ त्यो जुन पनि सवारी चालक गर्नको लागि प्रशिक्षण गर्ने ठाउँहरू छन् ड्राइभिङ इन्स्टिट्युट भनिन्छ तिनीहरूको चाहिँ परीक्षण गर्ने जिम्मेवारी लिएको हुन्छ। र अर्को छ विदेशमा दर्ता भएका सवारी नेपालभित्र चलाउनु परेमा कसबाट स्वीकृति लिनुपर्दछ भनेको छ। यातायात व्यवस्था कार्यालय प्रमुखबाट, प्रमुख जिल्ला अधिकारीबाट, प्रहरी प्रमुखबाट, महानिर्देशकबाट भनेको छ। यी चारवटा मध्ये कसको स्वीकृति लियो भने मात्र विदेशबाट चलेका जुन पनि साधन छन् तिनीहरूको नेपालमा चलाउन पाइन्छ भन्ने कुरामा यसको सही उत्तर हुन्छ यातायात व्यवस्था कार्यालय प्रमुखको चाहिँ स्वीकृति लियो भने मात्र यिनीहरूबाट चाहिँ हामीले चाहिँ चलाउन सकिन्छ नेपालमा। र प्रश्न नम्बर 180 यस प्रकार छ मोटरसाइकलको इन्जिनमा मिसफायर भएको कसरी थाहा हुन्छ भनेको छ। साइलेन्सरमा आवाज पट पट आउँछ, हेडलाइट बल्दैन, इन्जिन स्टार्ट हुँदैन र हर्न बज्दैन भनेको छ। यसको सही एन्सर हो साइलेन्सरबाट आवाज चाहिँ पट पट आउँछ। तपाईहरुले बजारमा जाँदाखेरि पनि देख्नु भएको होला कुनै पनि मोटरसाइकलको चाहिँ साइलेन्सरबाट चाहिँ चट्ट आवाज आउँछ, त्यो पट पट गरेको आवाज आउँछ, त्यो भनेको चाहिँ इन्जिनमा मिसफायर भएको भनेर बुझ्नु पर्दछ। अनि 181 नम्बर क्वेसन यस्तो छ सवारीमा पहेँलो रङको नम्बर प्लेट जडान गरिएको छ भने उक्त सवारी कुन निकायको हो भन्ने बुझ्नु पर्दछ भनेको छ। पहेँलो नम्बर हामीले बजारमा जाँदाखेरि अथवा चाहिँ सडकमा चलाउँदाखेरि चाहिँ देख्न सक्छौँ कुनै कुनै थरी थरी रङका हुन्छन्। हामीले रातो, पहेँलो, नीलो अनि त्यसपछि हरियो यिनीहरूको डिस्कस गरिसक्यौँ। यसमा अहिले पालो आएको छ पहेँलो रङको है। सरकारी सवारी साधन, संस्थानको सवारी साधन, निजी सवारी साधन, सार्वजनिक सवारी साधन भनेको छ। यो चाहिँ अप्सन चाहिँ यस्तो दिएको छ। यसको सही उत्तर हो संस्थानको सवारी साधनको जुन पनि सवारी साधन छ यिनीहरूमा चाहिँ पहेँलो रङको चाहिँ नम्बर प्लेट चाहिँ जडान गरिएको हुन्छ। अर्को प्रश्न नम्बर 182 यस्तो छ सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन भनेको छ। सवारी चलाउनु हुँदैन हो कि, सवारीमा बस्नु हुँदैन हो कि, सवारीमा खरिद गर्न हुँदैन हो कि, माथिको सबै भनेको छ सवारी चलाउन चाहिँ पाइँदैन। अरू सबै कुरा गर्न पाइन्छ, सवारी चलाउन पाइँदैन। सवारी चलाउनको लागि चाहिँ अनुमति पत्र अनिवार्य रूपमा लिनुपर्ने हुन्छ।
अनि अर्को छ कड कड आवाज आएर इन्जिन रोकिएमा के को खराबी हुन सक्छ भनेको छ। कहिलेकाहीँ साधनहरू चलाउँदाखेरि चाहिँ कड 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 आवाज आउँछ, त्यस्तो आवाज आएपछि इन्जिन चाहिँ रोकिन्छ, त्यस्तो अवस्थामा चाहिँ के को खराबी हो भनेर बुझ्नुपर्छ भनेको छ। यहाँ अप्सन दिएको छ पार्ट पूर्जाको, ब्याट्रीको, अनि त्यसपछि पेट्रोलको, अनि त्यसपछि विद्युतको भनेको छ। यसको चाहिँ सही एन्सर हुन्छ पार्ट पूर्जा। कुनै पार्ट पूर्जामा चाहिँ त्यस्तो भएर चाहिँ यस्तो आवाज आउने गर्दछ। अर्को छ मोटरसाइकलको इन्जिन चिसो बनाउने मुख्य स्रोत के हो भनेको छ। हावा, पेट्रोल, डिजेल, मोबिल भनेको छ। मोटरसाइकलको इन्जिन चिसो बनाउने मुख्य स्रोत भनेको हावा नै हो है। यसमा पानी हाल्ने अथवा चाहिँ पेट्रोल हाल्ने, मोबिल हाल्ने यस्तो काम गर्नु हुँदैन। आफै स्वतस्फूर्त हावाले नै यसलाई के गर्छ, इन्जिनलाई चिसो बनाइदिन्छ। अर्को प्रश्न के छ भने विद्युतीय सवारीको प्रदूषण जाँच कहाँ गरिन्छ भनेको छ। ट्राफिक महाशाखामा, यातायात व्यवस्था विभागमा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा, कहीँ पनि होइन भनेको छ। प्रदूषण जाँच अहिलेको वर्तमान समयमा प्रदूषणले धेरै समस्या निम्ताइरहेको छ। यो प्रदूषण जाँच चाहिँ केले गर्छ भन्ने क्वेसनको एन्सर हुन्छ कहीँ पनि गरिँदैन है। अब यो प्रदूषण जाँच भनेको चाहिँ अब सवारी साधनको चाहिँ प्रदूषण जाँच चाहिँ यो कहीँ पनि गरिँदैन अहिलेसम्म। त्यस्तो विद्युतीय सवारी साधनको चाहिँ त्यस्तो गरिँदैन, किन भन्दाखेरि विद्युतीय सवारी साधनले चाहिँ त्यस्तो धुवा फाल्ने त्यस्तो केही गर्दैन। यिनीहरूले चाहिँ विद्युतबाट चल्छ, त्यो भएको हुनाले यिनीहरूको चाहिँ प्रदूषण जाँच गरिराख्नु पर्दैन। अनि अर्को छ कुनै एक प्रयोजनका निम्ति दर्ता भएको सवारीलाई अर्को प्रयोजनको निम्ति प्रयोग गर्न मिल्छ कि मिल्दैन भनेको छ। अप्सन छ आवश्यकता अनुसार मिल्छ भन्ने छ, यसो गर्न कानुनी रूपमा मिल्दैन भनेको छ, बढी कर तिरेर प्रयोग गर्नु मिल्छ पर्नुपर्छ भनेको छ, माथिको कुनै पनि होइन भनेको छ। तर यसको सही उत्तर हो यस्तो गर्न कानुनी रूपमा मिल्दैन, तर आवश्यकता अनुसार कुनै पनि कुरामा चाहिँ त्यस्तो प्रयोग गर्न मिल्छ। त्यो भएको हुनाले यस्तो चाहिँ कानुनी रूपमा चाहिँ मिल्दैन भन्ने नै यसको चाहिँ सही उत्तर हो। हाम्रो यो जुन पाठ्यक्रमले निर्देशित गरेको चाहिँ ऊ अनुसार पनि यो नै राख्ने भनेर भनेको छ। त्यो भएर कानुनी रूपमा मिल्दैन, तर कुनै पनि अवस्थामा त्यस्तो इमर्जेन्सी अवस्थामा युज गर्न पनि हुन्छ। अनि अर्को प्रश्न नम्बर 187 के छ भने सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ भनेको छ। हराएमा, च्यातिएमा, नबुझ्ने भएमा, माथिको सबै भनेको छ। यी माथिको सबै अवस्थामा चाहिँ सवारी चालकको अनुमति पत्रको प्रतिलिपि चाहिँ प्राप्त गर्न सकिन्छ। र प्रश्न नम्बर 188 यस्तो छ सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउने कर्तव्य कसको हो भनेको छ। यातायात व्यवस्था कार्यालयको, परीक्षामा बस्ने परीक्षार्थीको, ट्राफिक प्रहरीको, माथिको सबै भनेको छ। यी सबैजना मिलेर नै के गर्नुपर्छ, ट्राफिक जुन चाहिँ चालक अनुमति पत्रको परीक्षा छ यिनीलाई मर्यादित रूपमा चलाउन सकिन्छ। र अर्को प्रश्न के छ भने सवारी चालक अनुमति पत्रको म्याद समाप्त भएपछि नवीकरणको हद म्याद कति हुन्छ भनेको छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कुनै पनि होइन भनेको छ है। जुन लाइसेन्स छ त्यो लाइसेन्सको चाहिँ मिति सकियो भने चाहिँ त्यसको चाहिँ नवीकरणको हद म्याद कति हुन्छ भनेको छ। समाप्त भएपछि भयो, त्यो भएर कुनै पनि होइन। समाप्त हुने बित्तिकै के गर्नुपर्छ, नवीकरण गर्नुपर्छ, अथवा समाप्त हुनुभन्दा अगाडि नै के गर्नुपर्छ, नवीकरण गरिसक्नुपर्ने हुन्छ। अर्को प्रश्न नम्बर 190 यस्तो छ सवारी चालक अनुमति पत्र किन आवश्यक छ भनेको छ। सवारी साधन चलाउन, सवारी खरिद गर्न, सवारी साधन बेचबिखन गर्न, कुनै पनि होइन भनेको छ। सवारी साधन चलाउनको लागि चाहिँ सवारी चालकको अनुमति पत्र आवश्यक छ। अर्को छ निजी मोटरसाइकलको नम्बर कुन अक्षरले सङ्केत गरिन्छ भनेको छ। च, क, ज, प भनेको छ। यसमा चाहिँ तपाईँहरू झुक्किन सक्नुहुन्छ। धेरैले चाहिँ कमा टिक पनि लगाउन सक्नुहुन्छ। यसको सही उत्तर क होइन। क भनेको त के हो, यस चाहिँ वर्ग हो। यसको सही उत्तर हुन्छ यो प्रश्न नम्बर 191 को सही उत्तर हुन्छ यसको चाहिँ प हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ ग 2 प, ग 2 च, ग 2 3 प यस्तो हुन्छ। त्यो भएर यसको सही उत्तर प हो। अर्को प्रश्न नम्बर 192 यस्तो छ देखाएको कुन अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्छ भनेको छ। नम्बर प्लेट नबुझिने भएको अवस्थामा, सवारी कर नतिरी चलाएको अवस्थामा, सवारी चालक अनुमति पत्र साथमा नलिई चलाएको अवस्थामा, माथिको सबै भनेको छ। यी सबै अवस्थामा ट्राफिक प्रहरीले कारबाही गर्न सक्छ। नम्बर प्लेट पनि बुझिने गरी टाँस्नुपर्ने हुन्छ, सवारी कर पनि तिरेको हुनुपर्छ, सवारी चालक अनुमति पत्र पनि साथमा लिएको हुनुपर्छ। यी सबै कुराहरू गर्नुपर्ने हुन्छ। र अर्को प्रश्न नम्बर 193 यस्तो छ
सवारी चालक अनुमति पत्र सम्बन्धी व्यवस्था कुन ऐनमा गरिएको छ भनेको छ है। यो चाहिँ कानुनतर्फ गयो। कुन ऐनमा कुन नीतिमा चाहिँ सवारी चालकको अनुमति पत्र सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। अप्सनहरू चाहिँ के छ भने सवारी तथा यातायात व्यवस्था ऐन 2049, सवारी चालक ऐन, अनि त्यसपछि यातायात व्यवस्थापन ऐन, अर्को छ ट्राफिक ऐन भनेको छ। त्यसको सही उत्तर हो सवारी तथा यातायात व्यवस्था ऐन 2049, यसको चाहिँ सही उत्तर हो। र प्रश्न नम्बर 194 के छ भने स्किड मार्क भनेको के हो भनेको छ। इमर्जेन्सी ब्रेकको दाग, सडकको पहेँलो रेखा, सडकको सेतो रेखा माथिको सबै भनेको छ। यो चाहिँ इमर्जेन्सी ब्रेक लगाउँदाखेरि जुन दाग लाग्छ, कालो दाग त्यहाँ देखिन्छ, त्यसलाई नै स्किड मार्क भनेर भनिन्छ। अर्को प्रश्न नम्बर 195 के छ भने एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराइने कार्यलाई के भनिन्छ भनेको छ। अञ्चलीकरण, सरुवा दर्ता, पुनः दर्ता, अन्य अञ्चलको दर्ता भनेको छ। एउटा कुनै पनि अब मानव गण्डकी प्रदेशमा कुनै गण्डकी प्रदेशको कास्की जिल्लामा चाहिँ कुनै एउटा सवारी साधन दर्ता भएको छ भने अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराउनु पर्ने आवश्यकता पनि हुन्छ कुनै पनि अवस्थामा। यस्तो अवस्थामा चाहिँ त्यो जुन प्रक्रिया छ त्यसलाई के भनिन्छ भनेको छ। यो चाहिँ के हो, सरुवा दर्ता हो, यो अरू कुनै पनि होइन है। र अर्को छ सार्वजनिक यातायात आचार संहिता 2067 पालना गर्ने दायित्व कसको भनेको छ। सवारी चालकको, सवारी परिचालकको, यात्रुको, माथिको सबै भनेको छ। यी सबैले के गर्नुपर्छ, यो चाहिँ जुन नियम छ त्यो चाहिँ पालना गर्नुपर्छ, आचार संहिता पालना गर्नुपर्छ। त्यो गरेर यसको एन्सर हुन्छ माथिको सबै। र त्यसपछि 197 प्रश्न यस्तो छ, सवारी चालक अनुमति पत्रको प्रतिलिपि लिँदा कति दस्तुर लाग्दछ भनेको छ। सवारी चालकको अनुमति पत्रको प्रतिलिपि लिँदा अब कुनै हराएमा अथवा कुनै पनि त्यस्तो केही अवस्था निम्तिन सक्छ। त्यस्तो अवस्थामा चाहिँ 100, 200, 500, 1000 भनेको छ। 500 रुपियाँ चाहिँ दस्तुर लाग्ने गर्दछ। र प्रश्न नम्बर 198 के छ भने यातायात व्यवस्था कार्यालयबाट प्रदान गरिएको सवारी चालक अनुमति पत्रको मान्यता कहाँ हुन्छ भनेको छ। हाम्रो जुन पनि यातायात व्यवस्था कार्यालय छ त्योबाट चाहिँ अब लाइसेन्स प्राप्त गरियो भने त्यसको चाहिँ मान्यता चाहिँ कहाँसम्म हुन्छ भनेको छ। सम्बन्धित प्रदेशभित्र मात्र, सम्बन्धित स्थानीय तहभित्र मात्र, नेपालभर, विश्वको जुनसुकै मुलुकमा भनेको छ। नेपालको कुनै पनि त्यो कार्यालयले गरेको हुनाले यो चाहिँ नेपालभर चाहिँ यो चाहिँ के हुन्छ, लागू हुन्छ, त्यसले चाहिँ मान्यता पाउँछ। र प्रश्न नम्बर 179 के छ भने मोटरसाइकलको सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति अवधिपछि बसको सवारी चालक अनुमति प्राप्त गर्न पाइन्छ भनेको छ। अब यो क्वेसन कस्तो छ भने मोटरसाइकलको सवारी साधनको प्राप्त गर्ने बित्तिकै अब यति वर्षपछि बसको पाइन्छ भन्ने त हुँदैन होइन। त्यसको लागि त ट्रायल नै दिनुपर्छ। त्यो भएको हुनाले 1 वर्ष पनि होइन, 2 वर्ष पनि होइन, 3 वर्ष पनि होइन, प्राप्त गर्न सकिँदैन। त्यसको लागि चाहिँ बसको छुट्टै ट्रायल हुन्छ। त्यो ट्रायल पास गरे मात्र प्राप्त गर्न सकिन्छ, होइन भने प्राप्त गर्न सकिँदैन। र प्रश्न नम्बर 200 यस्तो छ, सवारी परीक्षण कार्यालय भेहिकल फिटनेस टेस्टिङ सेन्टर VFTC कुन सरकारको मातहतका निकाय हुन् भनेको छ है। सवारी परीक्षण कार्यालय है कुन सरकारको मातहतमा रहेका छन्। अहिले हाम्रो देशमा चाहिँ 3 तहका सरकार छन्, संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार भनेको छ। यो चाहिँ कुन तहमा रहेको छ भन्ने कुरामा चाहिँ यो चाहिँ संघीय सरकारमा चाहिँ के हुन्छ, यो सवारी परीक्षण कार्यालयको चाहिँ जुन भेहिकल फिटनेस टेस्टिङ सेन्टर छ यो चाहिँ यसको मातहतमा रहेको निकाय हुन् है। हस् त आजको भिडियोमा यति नै। हामीले चाहिँ आज चाहिँ 100 देखि 200 वटा प्रश्नहरू चाहिँ हामीले छलफल गर्यौं र यो चाहिँ पार्ट 3 हो। यस्तै गरी हामी छिटै नै केही समयभित्र पार्ट 4 पनि हजुरहरु सामु लिएर आउने छौं। त्यतिन्जेलको लागि चाहिँ हामीलाई बिदा दिनुहोस् र यदि यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने र यो जुन भिडियो छ यसले तपाईहरुलाई थोरै भए पनि सहयोग पुग्यो भने लाइक, कमेन्ट तथा सब्स्क्राइब गर्न नबिर्सनु होला भन्दै आजको यो भिडियो चाहिँ यही बिट मार्न चाहन्छु। हस्त धन्यवाद। शुभ दिन। बाइ बाइ।